जहाँ तपाईँको त्यो अहिले रोड जहाँ एक्सिडेन्ट भएको छ त्यो हेर्नुहुन्छ एक्सिडेन्ट हुने खालको ठाउँ होइन त्यो त्यो एक्सिडेन्ट पनि बाइकमा उनी छन् चालकलाई केही भएको छैन हुन्छ एकदमै त्यस्तो एउटा कुरा अर्को कुरा भनेको ट्र्याक्टरले प्रायः मान्छे तपाईँको ट्र्याक्टर आफै ब्रेक फेल भएर ड्राइभर मरेको ड्राइभर मरेको र त्यो ट्र्याक्टरमै काम गर्ने तपाईँको कर्मचारीहरूको डेथ भएको हामीले हेरेका छौँ तर ट्र्याक्टरले बाइकमा हानेर मान्छे हानेको मान्छे हामी प्रायः देखेका छैनौँ गुरुबाट त्यो कुरा हुन सक्दैन मेरो छोरीलाई गङ्गालाई यो जबरजस्ती गरेर भन्न लाइएको हो भनेर उनले तपाईँलाई त्यो कुरा भन्दै गर्दाखेरि मलाई ज्यान मार्ने धम्की पनि छ मलाई डर छ म सुरक्षित नरहन सक्छु भनेर hmm. उनले मिडियामा बोलेको तिन चार दिन हुँदैन तिन चार दिन पहिला त्यो कुरा बोलेको मान्छे हिजो एक्कासी नाटकीय ढङ्गबाट तपाईँको सिन्धुलीको रोडमा विमानको त्यो रोडमा जहाँ तपाईँको त्यो अहिले रोड जहाँ एक्सिडेन्ट भएको छ त्यो हेर्नुहुन्छ एक्सिडेन्ट हुने खालको ठाउँ होइन त्यो युवा व्यवसायी तथा सामाजिक अभियन्ता तेजराज भुजेल हुनुहुन्छ खास गरी हामी यो रामबहादुर ममजन प्रकार रा क्यान्डिडेटहरू कुराकानी गर्दैछौँ तेजराज सर नमस्ते यहाँलाई स्वागत छ धन्यवाद यहाँहरू सबैजनालाई हजुर सुरुमा चाहिँ रामबहादुर ममजन जो लिटल बुद्ध भनेर रा, लामो समय चर्चामा रहनुभयो अहिले त पूर्वक्षलाई जेल चलान भइसक्नु भएको छ र खास गरी उहाँलाई आरोप लगाउने लगा। मान्छेहरू एकपछि अर्को गर्दै हामी पीडित नै होइनौँ हामी बिरुद्ध नै भएको छैन छैनौँ भन्नेतिरले आइराख्दाखेरि तपाईँलाई थाहा होला हिजो मात्रै सिन्धुलीको विमानमा चाहिँ जो बलात्कार भयो भनियो होइन उहाँले उजुरी पनि गर्नुभएको भन्ने कुरा थियो सरलाहीमा चाहिँ र उहाँको बुवा चाहिँ ट्र्याक्टरले हानेर त्यो मोटरसाइकलमा हुनुहुन्थ्यो उहाँ सर हुनुहुन्थ्यो मारियो भन्ने कुरा छ यो अलिकति स्वाभाविक मृत्यु अथवा त्यो दुर्घटना होइन होला यो रहस्यमय मृत्यु हुनसक्छ हत्या अथवा मारिएको हुनसक्छ भन्ने कोडबाट पनि चर्चा भइरहेको छ तेजरा सरले यसलाई कसरी हेर्नु भएको छ सबैभन्दा पहिला कुरा त जुन रामबहादुर बमजम रा, जुन अहिलेको लिटिल बुद्ध भनेर संसारले अहिले चिनेको छ हजुर उहाँले जुन तरिकाले तपस्वी सुरुवात गर्नुभयो र तपाईँको जुन तरिकाबाट उहाँले ज्ञानहरू सुरुवात गर्नुभएको थियो त्यो बेला एउटा संसार तपाईँको नेपालप्रति आकर्षित भएको संसारले हो संसारले संसारले नेपाललाई चिनेको हो र त्यो बेला उहाँले गरेको तपस्या उहाँले गरेको ध्यान कुनै नौटङ्की थिएन होइन कुनै बनावटी थिएन त्यो मनैदेखि वास्तवमै तपाईँको बुद्धको एक किसिमको एउटा रूप उहाँमा देखिएको थियो होइन उहाँका बाणीहरू उहाँको बोलीहरू र उहाँले एकदमै तपाईँको त्यो साइन्सलाई पनि तपाईँको च्यालेन्ज दिएर चुनौती दिएर तपाईँको साइन्सले पनि तपाईँको जिब्रो टोक्ने तरिकाले त उहाँ त ध्यान गरेको हो नि त होइन हजुरको त्यो पिपलको बोर्डको भित्र बसेर ध्यान गर्दाखेरि चराले उहाँको hmm. कपाल उखेल्दै छेउमा गुण लगाएको पनि त संसारले देखेको हो नि त होइन त्यति भन्दा संसारको आस्था oh. oh. तपाईँ लिटिटल बुद्धमाथि हुँदै गर्दाखेरि लिटिल बुद्धलाई सिद्ध्याउनको लागि भनेको धेरै किसिमका प्रपञ्चहरू oh. र धेरै किसिमका तपाईँको उहाँमाथि तपाईँको आरोप प्रत्यारोपहरू र त्यसै गरी तपाईँको उसलाई सिद्ध्याउनको निमित्त भनेर तपाईँलाई धेरै किसिमका आक्रमणहरू चाहिँ हुँदै आइरहेका छन् सुरुदेखि नै हुँदै आइरहेका छन् तर कता कता के लाग्थ्यो भने कतै हो कि क्या हो भन्ने पनि बन लाग्थ्यो भन्ने पनि लाग्थ्यो होइन मान्छेहरूको त्यो देख्दाखेरि कतै हो कि क्या हो भन्ने पनि लाग्थ्यो एकताका जुन तपाईँको उहाँको जुन तपाईँको आश्रममा रहेका तिनवटा केटीहरू चाहिँ एकाएक गायब भए भन्ने कुरामा ऊ यस्तो पनि हुन्छ र संसारले विश्वास गरेको हामीले आस्था गरेको हामीले विश्वास गरेको मान्छेमा यस्तो कसरी भयो होला भन्ने कुरा मनभित्रै एउटा तपाईँको एउटा तरङ्गित थियो त्यो कुराहरू अनि बिचमा तपाईँको यो कुरा हुँदै गर्दाखेरि एउटा पक्राउ पक्राउपूर्ति जारी भएको रामबहादुर बमजम एउटा फरार अभियुक्त बेपत्ता हत्यार बालतकारी बन्धक भनेर विभिन्न किसिमका आरोप प्रत्यारोप आउँदाखेरि र उहाँ अगाडि नआइपुग्दाखेरि के हो के हो एक किसिमको कुहिरोमा हराएको काग जस्तो रणफुल्नमा हामी आफै पनि थियौँ म आफै पनि के थिएँ भने एउटा तपाईँ अगाडि सरक ठोकिने पछाडि सरँ ढाड ठोकिने भने जस्तो साँच्चै होइन उहाँको विषयमा बोलौँ साँच्चै अपराधी पो हो कि होइन अनि उहाँको विषयमा तपाईँको उहाँ गलत हो भनौँ भने न त्यस्तो त हुनै नसक्ने थियो माइन्डले तपाईँको एउटा मनले वचनले विचारले नै एक्सेप्ट गर्दैन त्यो कुराहरू भन्ने कुरा लागिरहेकै थियो तर अहिले पछिल्लो घटनाक्रमअनुसार आउँदाखेरि बोल्नै पर्ने बाध्यता भयो हजुर हेर्नुहोस् है जो जो केटीहरू तपाईँको चाहिँ एउटा तपाईँको रामबहादुर बन्जमको तपाईँको आश्रमबाट गायब भयो बेपत्ता पार्यो त्यति मात्रै भन्यो हो र बन्जमको आश्रमबाट केही पर मान्छे गाडिएको मारिएको मान्छेलाई गाडेको अनि लगत्तै यहाँबाट केही समयपछि त्यहाँबाट निकालिएको भन्नेसम्म पनि तपाईँको भिडियोहरू आए समाचारहरू आए त्यो कारणले गर्दाखेरि साह्रै तपाईँको मन एक किसिमको ठिलो थिलो, थिलो भएको थियो कि हामी आफैको पनि अथवा यो बुद्ध धर्ममा आस्था राख्ने व्यक्तिहरूप्रति पनि उहाँको जुन अहिले मैत्री भन्ने जुन धर्म छ त्यो धर्म मान्ने मैत्री धर्म मान्ने जुन आस्थावान व्यक्तिहरूमाथि धेरै ठुलो चोट आघात परेको थियो अहिले जुन तपाईँको एउटा बेपत्ता सूची अथवा तपाईँको भगौडा विभिन्न कुरा भन्दै गर्दाखेरि अहिले तपाईँको अपत्यारिलो ढङ्गबाट एकदमै तपाईँको फरक ढङ्गबाट तपाईँको एसबिआई सिबिआईले नेपाल प्रहरीले उहाँलाई गिरफ्तार गर्यो गिरफ्तार गरेको छ तपाईँलाई बलात्कारी आरोपमा अनि घरमा भएको पैसा जति सबै उठाएर लिएर आएको छ होइन पैसा कहाँबाट आयो भने आर्थिक स्रोत खोज्न पाइएला भोलिको दिनमा मुद्दा विषय एउटा त्यो कुरा भयो त्यो कुरा पनि चित्त बुझ्दो लागेन अनि अलि महलमा बुवाले बना घर बनाएर बसेको भनेर लाए होइन अनि रामबहादुर बन्जामको घर हो त्यो भन्ने खालको कुराहरू आयो पछि आफ्नो घर दुई तल तिन तल हाम फाले पछि पुलिसले समाज लिएर आएको भन्ने कुराहरू भ्रामित समाचारहरू पनि आए नआएका होइनन् अर्को कुरा तपाईँको अहिले बलात्कारी जस्तो बलात्कारी चोर अपराधीलाई पनि तपाईँको अहिले मास्क लगाएर मुखुन्ड लगाएर आँखा छोपेर तपाईँको विभिन्न तपाईँको मिडियाहरूमा अगाडि ल्याउने गरिन्छ अथवा सुरक्षित राख्नलाई त्यो इन्टरनेसनल रुल हो नि त्यो हो त्यही हो भने आँखामा तपाईँको मान्छे नचिन्ने गरी आँखामा पट्टि लाएर ल्याइन्छ तर बमजमलाई तपाईँको एउटा मास्क पनि लाउन दिइएन होइन र तपाईँको कत्रा कत्रा र अपराधीहरू समाउँदाखेरि पत्रकार सम्मेलन गर्नु नपर्ने पत्रकारहरू तपाईँको क्यामरा बोकेर जाँदाखेरि हुटुटुट भनेर लाठी लाएर लखेट्नुपर्ने रामबहादुर व्यञ्जनलाई चाहिँ तपाईँ पत्रकार बोलाइ बोलाइ तपाईँको जुन तपाईँको इन्टरनेसनल कानुन ल भन्दा बाहिर गएर अपराधिकरण गर्ने गरन जुन खालको काम गरियो त्यो आफैमा गलत थियो होइन त्यति मात्रै होइन यसको प्रकरण हेर्नुहोस् न तपाईँलाई त्यही तपाईँको श्याम लामा भन्ने घरबेटीलाई भित्र चाहिँ तपाईँको म घरबेटी होइन यो चाहिँ रामबहादुर बञ्जनको घर हो भन्ने खालको तपाईँको एउटा कोकाल त सिफारिस लिइन्छ त्यो बनाइन्छ अनि त्यही व्यक्ति फेरि तपाईँको केही समयपछि बाहिर आएर पत्रकार सम्मेलन गरेर मेरै घर हो मेरो नाममा लाल पूर्जा छ मेरो नाममा धनी पूर्जा छ मैले दुःख गरेर किनेको मेरो पुर्खौली सम्पत्ति हो उहाँ त मेरो घरमा भाडामा बस्नु भएको हो तर जबरजस्ती यो घर उहाँको भन् भन्न लाइयो मलाई भन्ने कुरा सुन्दाखेरि हेर्नुहोस् त हामी कस्तो देशमा छौँ अहिले होइन वास्तवमा हामी सम्मत छौँ त यो देशमा तपाईँलाई सानालाई ठुलालाई ऐन सानालाई चाहिँ सानालाई ऐन ठुलालाई चैन भने जस्तो यहाँ के तपाईँ माफिया तन्त्र नै लागू भएको त अब के तपाईँको अब पुलिस प्रहरीले र सिबिआईले र यो सरकारले जे गर्दा पनि हुने भएको हो त तपाईँ हामी अब मरेकै हो त तपाईँ हाम्रो शरीरमा तपाईँ हाम्रो नसामा रगत छैन अब हामी हामी जिउँदै मरेको हो यो कुरा सुन्दाखेरि तपाईँ नेपाली नागरिकले ने के भन्छ संसारले अहिले के भनेर हेरिरहेको छ भन्नुहोस् त अर्को कुरा यही प्रकरणमा तपाईँको गङ्गा तामाङ गङ्गा लामा भन्ने केटीले रुँदै मलाई गुरुले यसो गर्नुभयो मैले सहन सकिनँ भक्कानिँदै त्यो कुराहरू उनले गर्दाखेरि कतै रामबहादुर बमजन दोषी हुन् कि भन्ने कुरा हामीलाई पनि लागेको थियो सुरुमा चाहिँ लागेको थियो तर लगतै उनकै आफ्ना भाउ पछि आएर मलाई पनि यो तपाईँलाई घटना स्वीकार गर्न बाध्य बनाइयो तर त्यो होइन गुरुबाट त्यो कुरा हुन सक्दैन मेरो छोरीलाई गङ्गालाई यो जबरजस्ती गरेर भन्न लाइएको हो भनेर उनले तपाईँलाई त्यो कुरा भन्दै गर्दाखेरि मलाई ज्यान मार्ने धम्की पनि छ मलाई डर छ म सुरक्षित नरहन सक्छु भनेर hmm. उनले मिडियामा बोलेको तिन चार चार दिन पहिला त्यो कुरा बोलेको मान्छे हिजो एक्कासी नाटकीय ढङ्गबाट तपाईँको सिन्धुलीको रोडमा विमानको त्यो रोडमा जहाँ तपाईँको त्यो अहिले रोड जहाँ एक्सिडेन्ट भएको छ त्यो हेर्नुहुन्छ एक्सिडेन्ट हुने खालको ठाउँ होइन त्यो त्यो एक्सिडेन्ट त बाइकमा उनी छन् चालकलाई केही भएको छैन पातलो हुन्छ एकदमै एउटा कुरा कुरा अर्को भनेको ट्र्याक्टरले प्राय मान्छे तपाईँको ट्र्याक्टर आफै ब्रेक फेल भएर ड्राइभर मरेको ड्राइभर मरेको र त्यो ट्र्याक्टरमै काम गर्ने तपाईँको कर्मचारीहरूको डेथ भएको हामीले हेरेका छौँ तर ट्र्याक्टरले बाइकमा हानेर मान्छे हानेको मान्छे हामीले प्रायः देखेका छैनौँ टिफरहरू लगायत बसहरू भनेको अलिकति अनियन्त्रित भएको कारणले गर्दा कहिलेकाहीँ हुनसक्छ होइन तर ट्र्याक्टर त होइन त्यसमा हुनसक्छ एउटा चित्वा पनि कराउनु बाख्रो पनि हराउनु मेल खाएको पनि हुन सक्छ भनेपछि जबरजस्ती भन्न लगाइएको गुरुले उहाँलाई कुनै अपराध गर्नु भएको छैन भनेको भनेर उनले त दुई दिन तिन दिनपछि यसरी मृत्यु रहनु पछि उनले शङ्का जन्मिन्छ भयो त सबभन्दा पहिलो कुरो एसिआईबी भित्र हुँदाखेरि चाहिँ उनले त्यो कुरालाई स्वीकार गर्नु गर्नु र बाहिर आएर मलाई कुरा गर्न बाध्य बनाइयो मलाई अपराध लाग्यो गुरुमाथि यो छोरीले पनि तपाईँको मनले बोलेको होइन भन्ने कारको उनले भन्दै गर्दाखेरि र मेरो ज्यानमाथि खतरा छ भनेर उनले भन्दै गर्दाखेरि चार दिन नहुँदै उनको मृत्यु हुनु शङ्कास्पद छ स्वाभाविक दुर्घटना होइन सर स्वाभाविक दुर्घटना होइन भनेर मैले किटान गर्न म को हो र होइन तर शङ्का छ शङ्का छ त्यसो हुँदाखेरि यो तपाईँको यो अहिलेको दुर्घटना गराउने चालक ट्र्याक्टरको ट्रा चालकलाई तपाईँको सर्वसाधारणले सोधपुछ गर्न पाउनुपर्छ हामी जस्तो युवाहरूले अथवा हामी जस्तो व्यक्तिहरूले पनि त्यो व्यक्तिसँग तपाईँको उसको इन्टरभ्यू लिन पाउनुपर्छ उसको इन्टरनल कुराहरू बुझ्न पाउनुपर्छ किनभने यहाँनिर तपाईँको विभिन्न किसिमको जालसाजी नवला भन्न सकिँदैन यहाँ तपाईँको उसलाई जुन तपाईँको एउटा जुन तरिकामा तपाईँको के रणे तामाङ भनिएको छ अथवा तामाङलाई

उहाँले सामान्य डिस्चार्ज गरियो मान्छे चाहिँ पुग्लुकै कसरी त्यही त तामाङलाई जुन रणबहादुरले सञ्चालन गरे अनुसारले उनीहरूले चाहे अनुसारले सञ्चालित नहुँदा र स्वचालित नहुँदाखेरि पो मार्ने काम पो भयो कि भन्ने कुरा शङ्का त हामीले गर्न पायौँ नि होइन त्यो नहोला फरक कुरा हो तर शङ्का गर्न त पाइयो नि शङ्का गर्ने ठाउँ छ किनभने अर्को कुरा जो जो मान्छेलाई तपाईँको बेपत्ता बनाइयो भनिएको थियो बेपत्ता बनाएका मान्छेहरू अहिले फटाफट तपाईँको मिडियामा आइरहेछ नि त होइन त्यसो हुँदाखेरि कतै तपाईँको एउटा धर्ममाथिको एउटा ठुलो एउटा आक्रमण पो हो कि अहिले तपाईँको संसारबाट इसाईकरण बढिँदै बढ्दै गर्दाखेरि विभिन्न किसिम धर्महरूलाई तपाईँको मास्ने काम भइरहेको छ कतै तपाईँको बौद्धिस्ट धर्ममाथिको ठुलो आक्रमण पो हो कि त्यो हामीले सोच्ने नसोच्ने सोच्ने बेला भयो नि रोकेकै कारणले हो हो कि कि ए बाबा तपाईँको आजभन्दा छब्बिस सय सत्ताइस सय वैशाख वर्ष पहिला जन्मेको गौतम बुद्धको आज तपाईँले संसारले मान्दैछ भने अहिले एक्काइस सय शताब्दीमा जन्मेका बौद्ध बुद्ध हो नि त ऊ पनि होइन ऊ त बुद्धका रूपको रूपमा आएका छन् नि त होइन सक्ला तपाईँको उनी दोषी होलान् त्यो भोलिको कुरा हो प्रमाणित गर्ने कुरा ओ, तर दोषी होलान् र यिन दोषी हुन् भन्ने कुरामा कानुनले प्रमाणित गरेको कुरा पनि तपाईँ हामी अब विश्वास गर्न नसक्ने अवस्थामा पुगेका छौँ जन्मिरहेको छ यो घटनाको ए बाबा अब तपाईँले आजभन्दा दुई महिना पहिलाको घटना हेर्नुहोस् न तपाईँको जनकपुरमा के भएको भन्दाखेरि मैले फलाना व्यक्तिलाई मैले खुद मारेर बोरामा पोको पारेर खोला काली नदीमा बगाएको भनेर बयान दिएको मान्छे अठार वर्ष तपाईँको जेल चला जेल तपाईँको एउटा भुक्तान गरेर बाहिर निस्केपछि उसले मारेको भने मान्छे टुप्लुक्क गाउँमा आइपुग्यो अब यसबाट हामीले के बुझ्ने भन्नु त जब जुन मान्छेले तपाईँको मैले उसलाई मारेर खोला बोरामा हालेर खोलामा बगाएँ भन्ने मान्छे किन भन्यो होला त त्यो भन्न बाध्य बनाइएको रहेछ नि त यो भनिनस् भने तँलाई गर्छु भन्ने खालको बाध्य बनाएर उसलाई उसको बयान तपाईँको कृत्य बयान लिएर त्यसलाई उसलाई तपाईँको कानुनी कटग्राम अठार वर्षसम्म जेल भुक्तान गर्नु पर्यो एउटा निर्दोष व्यक्तिले भने त्यस्ता व्यक्ति थुप्रै छ नि त नभएका त होइनन् भने तपाईँको अहिले यहाँ तपाईँको मलाई लाग्छ तपाईँको सबै माफिया तन्त्र चलिरहेको छ हेर्नुहोस् यो देशमा अब धर्मलाई मास्ने काम पनि भइरहेको छ देशमाथि तपाईँको दिन प्रतिदिन प्रहार भइरहेको छ तपाईँलाई यहाँ जो जो तपाईँको अरूको गोटीको रूपमा चल्छन् ती व्यक्ति सुरक्षित छन् गोटीभन्दा बाहिर गएर त एउटा देशभक्त भावनाले एउटा नागरिकको भावनाले उत्प्रोत भएर अगाडि आउने तपाईँको एउटा राजनीतिज्ञहरू पनि यहाँ सुरक्षित छैनन् होइन जस्तो अहिले तपाईँले हेरिरहनु भएको छ त्यत्रो तपाईँलाई एउटा प्रपञ्च रचेर रा घटना घटाइयो mm. र एउटा थारूको छोरो रेशम चौधरीलाई तपाईँको साढे छ वर्ष सात वर्ष जेल जेलमा काट कट गरेमा थुनियो oh. होइन oh. ने तपाईँको एउटा तराईको तपाईँलाई एउटा थारूहरूको जुन आवाज बुलन्द गरिरहेको व्यक्तिलाई त्यहाँ लगेर थुनेर तपाईँको आवाजविहीन बनाइयो oh. होइन oh. त्यसै गरी तपाईँको अहिले सारा युवाहरूको ढुकढुकी बनेर देशभरि छाइरहेका र राज देशको लागि के गर्छु भनेर अघि बढिरहेका रवि लामी छानेलाई वार वारमाथि वार उसलाई तलमै पुर्याउने कोसिस तपाईँको नभएको होइन आम रूपमा यो घटनाक्रम बुझ्ने गर्दाखेरि लाग्छ यस्तो छ सबैभन्दा पहिला कुरो यो प्रहरीले पक्राउ गर्नुभन्दा पूर्व उनीमाथिको आरोप के त भन्दाखेरि सबभन्दा पहिला कुरो तिनजना महिलालाई गायब गरेको उसलाई मारेको मारे खाडामा मारे हालेको मारे मारे अथवा गायब गराएको कहाँ गएपछि सबभन्दा पहिलो प्रमाणित पहिलो त कारण त्यही थियो नि मारेको भनेको पनि बाहिर भन्ने कुरा हो मारेको भनेका मान्छेहरू अहिले मिडियामा आउँदाखेरि अब तपाईँ हामीले के भन्ने होइन एउटा कुरा अर्को कुरा जो व्यक्तिले तपाईँको आएर बयान दिन्छ रुँदै मलाई तपाईँको यसो यसो भयो भनेर त्यही व्यक्तिले बयान दिँदाखेरि उसैको सुर सहोदर बा बाउले आएर मेरो छोरीलाई बाध्य बनाइएको हो किन मलाई पनि बाध्य बनाइएको थियो मैले यो कुरा भनिनँ भने मेरो ज्यानको खतरा छ तर मैले कुरा लुकाउन सकिनँ मेरो धर्मले दिएन त्यसो हुँदाखेरि यो गुरु तपाईँको निर्दोष हुनुहुन्छ गुरुको कुनै दोष छैन म माथि ठुलो एउटा ज्यान खतरा छ भनेर सबैभन्दा पहिला कुरा नियत सफा भएर नियत नै सफा राखेर तपाईँको र न्यायालयले नियतै सफा राखेर काम गर्ने हो भने त त्यो आउन सक्ला होइन भने त मैले भर्खरै उदाहरण दिएँ त हो जसले मैले मारेर फालेको भने बयान दिएको मान्छे जसलाई मारे भने त्यो मान्छे जुन आउनुको कारण के हो त होइन हो त्यसो भएको कारणले गर्दाखेरि न्यायालयप्रति पनि शङ्का नब्जिएको मेरो त मनले मन मस्तिष्क मुटु विचार हरेक कुराले मेरो शरीरको हरेक अङ्गले के भन्छ भने उहाँ निर्दोष साबित हुनुपर्छ सफा पाउनुपर्छ र उहाँ निर्दोषै बनियोस् र सारा परिघटनाले तपाईँ भोलिको दिनमा गएर रामबहादुर बमजम चाहिँ तपाईँको निर्दोष भएको म हेर्न चाहन्छु सु, सुन्न चाहन्छु सु, तपाईँ हाम्रो आँखाले त्यो चाहन्छ नि oh. किन लिटिल बुद्ध भनेर संसारले चिनेको छ oh. ए बाबा हाम्रो संसारले तपाईँको आज तपाईँको लिटिल बुद्धको नाम लिएर चिन्दै गर्दाखेरि लिटिल बुद्धलाई तपाईँको अपहरणकारी के अरे तपाईँको बलात्कारी भन्दाखेरि इज्जत रामबहादुर बमजमको भएन के नेपालको इज्जत गएको छ तपाईँ हाम्रो इज्जत गएको छ र तपाईँको बौद्ध धर्मपट्टि आस्था राख्ने मान्छेको मन कुडिएको छ उनीहरूको मुटुको रूपमा चाहिँ तपाईँको सिधा वार गर्ने प्रहार गर्ने काम भएको छ त्यसो भएको हुँदाखेरि यो तपाईँको कानुनी निकायमा बस्नेहरूले र राज्य चलाउनेहरूले र तपाईँको रामबहादुर बमजम लगायत व्यक्तिहरूलाई षड्यन्त्र गर्ने षड्यन्त्र छातीमा हात राएर सोच्नुपर्छ एक दिन तिमीहरूले पनि मर्नुपर्छ मर्ने दिन आउँछ तिमीहरूले पनि यो संसारमा कोही पनि बाँचेर बस्ने होइन तर मर्ने दिन आउँछ यो कुरा सम्झिनु धर्मलाई कहिले नबिर्सिनु धर्म साथीमा राखेर न्याय निसाब र कानुन होस् भन्ने चाहन्छु रामबहादुर बन्जममाथि यदि उनले अन्याय गरेकै रहेछन् गरे भने सजाय होस् उनले बलात्कार गरेकै रहेछन् गरे भने हँदैसम्मको कारवाही होस् बरु त्यतिको कानुन लेखिएको छ अर्को कानुन लेखियोस् त्योभन्दा कडा कानुन कारवाही उसलाई गरियोस् तर यिनीहरू निर्दोष र तपाईँको संसारभरिका मान्छेले आस्था राखेका आस्थाका केन्द्रमाथि चाहिँ तपाईँको एउटा यी राक्षसहरूले यी दानवहरूले यी रावणहरूले तपाईँको जित हासिल गर्न नसकुन् यो कुरा मैले भन्छु र जुन कुरा तपाईँ हामीले अहिले भन्दै गर्दा मैले भनेँ नि हाम्रो शरीरमा के अब पानी मात्रै भएको हो हाम्रो नारीमा अब तपाईँको ब्लड कुदेको छैन यदि oh. कुदेको छ भने यो कुरा हेर्दा हेर्दा हामी कसरी चुप्लाएर बस्न सक्छौँ जो व्यक्ति त्यसलाई बेपत्ता भएर उसले मार्यो भनेर आरोप लगाएको व्यक्ति आज आएर तपाईँको मिडियामा कसैले बोल्दैछ भने यसको जवाब दिने कि नदिने oh. त्यही गङ्गा गङ्गा लामाले तपाईँको एउटा मलाई यसो यसो गर्नुभयो गुरुले भनेर आरोप लगाउँदै गर्दा र तिनैकै बाउले आएर तपाईँको यो होइन गलत हो मेरो ज्यान खतरामा छ मलाई कुनै पनि बेला मारिन सक्छु भनेर उसले बोल्दैको कुरा बोलेको केही दिनभित्रमा उनको हिजो एक्सिडेन्टको नाममा मृत्यु हुन्छ भने हामीले शङ्का गर्ने कि नगर्ने त्यसो हुँदाखेरि शङ्कास्पद छ यसको चाहिँ तपाईँलाई एउटा दरोसँग यसको निष्पक्ष नागरिकले दबाब दिनुपर्छ हो अब नागरिकले दबाब दिएन भने तर तर यी फसाउनेहरूलाई चाहिँ भोलि भगवानले पनि सजाय दिन्छ तपाईँले भने जस्तो हामी सबै मर्नुपर्छ यिनीहरूको स्वाभाविक मृत्यु हुँदैन जस्तो लाग्छ हुँदैन हुँदैन किनभने सबैभन्दा पहिला कुरो मृत्यु त सबैको निश्चित छ त छ होइन सबैजना त्यो भनौँ न पापमा मर्छ होला नि त त्यो पनि ए बाबा तपाईँको एउटा जो व्यक्ति तपाईँको एउटा आत्मज्ञानी भएको छ जो व्यक्ति तपाईँको एउटा परमात्माको रूपमा आएको छ जो व्यक्ति एउटा बुद्धको रूपमा आएको छ जसले अर्कोलाई ज्ञान बाँड्दैछ भने त्यस्ता व्यक्ति हुन त संसारमा नौलो कुरा होइन हेर्नुहोस् जेसेस क्राइस्टलाई त्यसरी नै मारेकै हुन् होइन लगायत तपाईँको धर्म कुरा ठुल्ठुला धर्मगुरुहरूप्रति ठुल्ठुला आक्रमण भएर मारिएकै हुन् होइन अब जनताको लागि तपाईँको जे पनि गर्छु भने तपाईँको राजा वीरेन्द्रको वंशनाश भएकै हो राजसीकरण त्यो देशमा यो संसारमा यो संसार नभएको त होइन नि हो नि हो त्यो कुरालाई हेर्दै अहिले रामबहादुर बङ्गममाथि लगाइएका आरोपहरू सबै सही छन् भन्ने कुरा चाहिँ तपाईँ हामीले अहिले आँखा चिम्लेर विश्वास गर्न सक्दैनौँ होइन र अर्को कुरा यसको जुन तपाईँको अब कानुनी कारवाहीलाई प्रोसेसमा अघि बढ्दैछ र कानुनी कारवाही पनि तपाईँको निष्पक्ष हुन्छ कि हुन्न भन्ने कुरामा पनि आम जनताहरूले अहिले सोचिरहेको अवस्था हुन्छ तपाईँ हामी अहिले म आफै भन्छु त हामी आफै सशङ्कित छौँ क्या साँच्चै कानुनले साँच्चै न्याय दिन्छ त साँच्चिकै तपाईँको निर्दोष ले तपाईँको निर्दोषी नै भएर दोषीले कारवाही mm. नै हुने होइन निर्दोषी कहिले पनि नफस्ने र जो दोषी कहिले पनि नउम्किने हुन्छ त हुनु mm. पर्ने त हो नि oh. तर त्यो सम्भावना देखिएन mm. ए बाबा तपाईँको यसमा तपाईँको देशमा तपाईँको यत्रो यत्रो ठुलो लुटतन्त्रहरू चलेको छ दुनियाँ छ mm. त्यतातिर ध्यान छैन होइन mm. ए बाबा तपाईँको जो जो जस्तो तपाईँलाई अहिले तिनजना बेपत्ता भएका भएका मान्छेहरू अगाडि आइसकेपछि त अलिकति कानुन आँखा त खुल्नु पर्ने हो नि त कतै हामी पो गलत छौँ कि अथवा हामी कतै परिचालित पो भइरहेको छौँ कि अथवा यहाँ विभिन्न किसिमका नाटकहरू प्रवचनहरू हट्ने काम पो भइरहेको छ कि भन्ने कुरा त हामीले पनि बुझ्नुपर्छ र मलाई लाग्छ सिआइबीले पनि एउटा तपाईँको जुन कानुनी निकायले पनि यो कुरालाई हेरिरहेको होला कानुनी निकायले हामीले जे सुके भने पनि हामी जति चाहिँ उफ्रे पनि कारवाही गर्ने र यसलाई तपाईँको वास्तविक न्याय दिने काम त फेरि कानुनी निकायकै हो कानुनी निकायले तपाईँको एउटा निष्पक्ष छानबिन गरेर राम मनोर यदि दोषी हुन् भने कारवाही होस् निर्दोष हुन् भने उसलाई फँसाउने काम चाहिँ कदापि पनि नहोस् त्यो भोलिको दिनमा यो देशको लागि नै यो धरतीको लागि नै सबैभन्दा ठुलो दुर्भाग्य साबित हुन्छ भन्ने कुरा म भन्न चाहन्छु